राजा पक्षले गर्यो ज्ञानेन्द्रको नाति हृदयेन्द्रलाई राज्य प्रमुख बनाउने घोषणा। चारैतिर खुसियाली। चीनमा नेपाली राज संस्थाको प्रशंसा। ज्ञानेन्द्र र चीनिया राष्ट्रपति सी जिनपिङको गोप्य भेटको तयारी। राजतन्त्र बेउताउने संकेत। लुम्बिनीमा बहुमतको सरकार गठन गर्न 41 सांसदले प्रदेश प्रमुखलाई बुझाए हस्ताक्षर। गाडी तलब भत्ता र आवासको सुविधा नलिने राज्य मन्त्री श्रेष्ठको घोषणा। टोप बहादुर राय माझी सहितका 4 नेताको रिटको सुनवाई न्यायाधीश खतिवड़ाको इजलासमा। सम्भवतः आजै सुनवाई हुने। नेपाल पक्षलाई पार्टी भन्दा सरकार जोगाउने चिन्ता। ओली पक्ष भन्छ एमाले अब द्रुत गतिमा अगाडि बढ्छ। एमाले एकताको लागि नेताहरूको दौडधुप अझै पनि। नमस्कार अनि स्वागत छ तपाईहरुलाई लोकल अपडेट टिभीमा। आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अब भने पुरा समाचार। मुलुकमा राजतन्त्र फर्काउने उद्घोष गर्दै आज पोखराबाट एउटा नयाँ राजनीतिक दलको घोषणा भएको छ। नारायण प्रसाद कोइरालाको नेतृत्वमा शिक्षा र सुरक्षामा जोड दिँदै गठन गरिएको दल नेपाल प्रतिबिम्ब पार्टी घोषणा गर्दै पार्टीले पूर्व राजा ज्ञानेन्द्र शाहको नाति हृदयेन्द्र शाहलाई आलङ्कारिक राज्य प्रमुख बनाउने उद्घोष गरेको छ। विशेष गरी प्रतिबिम्ब पार्टीले संवैधानिक राजतन्त्रका विषयमा जनमत संग्रह गरी हृदयेन्द्र शाहलाई आलङ्कारिक राज्य प्रमुख बनाउने बारे उद्घोष गरेको हो। यसबाहेक देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था लागू गर्नुपर्ने एजेन्डा पनि सो पार्टीको रहेको छ। साथै केही समय अगाडि बेजिङ पुग्नुभएका पूर्व राजा श्री 5 महाराज धिराज ज्ञानेन्द्र शाह चीनिया राष्ट्रपति सी जिनपिङसँगको भेटवार्ता पश्चात मात्र स्वदेश फर्कने हुनुभएको छ। समाचार प्राप्त भएको छ। सम्बद्ध स्रोतका अनुसार बेजिङमा उहाँसँग सी जिनपिङ निकटका उच्च अधिकारी तथा नेताहरूसँग छलफल चलिरहेको बुझिएको छ। छलफलको क्रममा चीनिया उच्च अधिकारीहरूले राजाको समयमा नेपालको परराष्ट्र नीति परिपक्व रहेको भन्दै प्रशंसा गरेका थिए। भेटवार्ताको क्रममा उनीहरूले राजाको समयमा काठमाडौँको लाजिमपाटमा दलाइ लामाको कार्यालय हटाएको स्मरण गर्दै नेपालले चीन र भारतको सुरक्षा चासोप्रति संवेदनशीलता दर्शाउनु पर्ने धारणा प्रकट गरेका थिए। चीनिया राष्ट्रपति सी जिनपिङ विदेश भ्रमणमा रहनुभएकाले उहाँ बेजिङ फर्कनु भएपछि मात्रै श्री 5 को भेटवार्ता हुने। सी जिनपिङको निर्णायक वार्ता पश्चात उहाँ सिङ्गापुर भएर नेपाल फर्कनु हुने बताइएको छ। तर उच्च स्तरीय वार्ताको क्रममा भने पूर्व राजा श्री 5 ले कसैलाई पनि नराखी एक्लै बस्ने गर्नुभएको समाचार सूत्रले बताएको छ। नेपालमा राज संस्था पुनर्बहाली बारे अन्तिम निर्णय लिएर उहाँ स्वदेश फर्कनु हुने स्रोतको दाबी रहेको छ। यसरी श्री 5 पूर्व राजाले बेजिङ भ्रमण जानुभन्दा केही महिना अघि पूर्व युवराज्ञी हिमानीले पनि चीनको भ्रमण गर्नुभएको थियो। उहाँको भ्रमणपछि चीनले श्री 5 बडा महाराज धिराजलाई बेजिङ भ्रमणको निम्तो दिएको थियो। त्यस्तै तत्कालीन नेकपा खारेजीमा परेसँगै केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले प्रवेश गरेका माओवादी केन्द्रका 4 जना नेताहरूको रिटको सुनवाई सर्वोच्च अदालतले आज गर्ने भएको छ। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणाको उक्त रिटको सुनवाईको लागि न्यायाधीश ईश्वर प्रसाद खतिवड़ा इजलासमा पेशी तोकेका छन्। एमाले प्रवेश गरेपछि माओवादी केन्द्रले सांसदबाट हटाएका नेताहरू टोप बहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशंकर चौधरी रिट हालेका थिए। आफूहरू अझै पनि एमाले प्रवेश नगरेको जिकिर सहित उनीहरूले सांसद पद पुनर्बहालीको माग सहित सर्वोच्चमा रिट दिएका हुन्। गत फागुन 23 गते सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्र बिउताएपछि उनीहरू एमाले प्रवेश गरेका थिए। माओवादी केन्द्रले उनीहरूलाई गत चैत्र 26 गते संघीय संसद पदबाट हटाउने निर्णय लिएको थियो। नेकपा एमाले विभाजनको संघारमा पुगेको छ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको विवाद उत्कर्षमा पुगेपछि एमाले विभाजनको संघारमा पुगेको हो। अध्यक्ष ओलीले 2075 जेठ 2 को अवस्थामा कमिटीको बैठक राखेर निर्णय गरे लगायत माग राख्दै नेपाल पक्षले असन्तुष्टि जनाउँदै आइरहेको छ। तर ओलीले सर्वोच्च अदालतले फागुन 23 गतेको फैसलापछि आफू पक्षका नेताहरूको बैठक बोलाएर एकलौटी आवश्यक निर्णय गरेको भन्दै नेपाल पक्ष रुष्ट बन्दै आएको छ। नेपाल पक्षका सांसद एकराज सुनवारले
एमाले जुन समस्या देखा परे तिनै कारणले मुलुक देशको राजनीति र त्यो ठाउँमा पुगेको बताएका छन्। नि सकारात्मक ढङ्गले अगाडि बढाउनु पर्ने र सहमति निकाल्ने कुरामा कार्यदलले गरेको कामलाई निरर्थक बनाउने प्रयास भइरहेको पनि जनाएका छन्। त्यो प्रस्तावहरूलाई विगतदेखि नै यहाँहरूलाई थाहा छँदैछ। एमालेमा जुन समस्या देखा परे तिनैका कारणले मुलुक देशको राजनीति त्यो ठाउँमा पुगेको हो। यी समस्या समाधानको लागि हामीले फागुन 23 गते सर्वोच्च अदालतले जे फैसला गर्यो त्यही अनुरूपमा एमालेको 9औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको बैठक गरेको भए मुलुकको राजनीतिक कोर्स अर्कै हुन्थ्यो। सांसद सुनुवारले भने सकारात्मक ढङ्गले अगाडि बढाउने र सहमति निकाल्ने कुरामा कार्यदलले गरेको प्रयासलाई निरर्थक बनाउने प्रयासहरू एकता विरुद्ध हुन्। हामीले 2071 सालको 9औं महाधिवेशनमा विधान पास गर्यौं। त्यसको बैठक बसेर निर्णय लिनुपर्ने हो। त्यो निर्णय नलिए आफ्नो आफ्नो विचारका आधारमा भएका निर्णयहरू पार्टीका निर्णय हुन सक्दैनन् नि। जुन समस्या उत्पन्न भए पनि त्यो कार्यकर्ताबाट उत्पन्न समस्या होइन, मूलतः नेतृत्व तहबाट उत्पन्न भएका समस्याहरू हुन्। उनले अहिले आफूहरूले माधव नेपाललाई अध्यक्ष बनाउनुपर्छ भन्ने माग नराखेको बताउँदै सांसद सुनुवारले पार्टी एकताका मुख्य कुरा भएको भन्दै अध्यक्षको विषयमा छलफल नभएको दावी गरेका छन्। तर नेता नेपालले आफूलाई ओली सरहकै हैसियत दिए मात्रै पार्टी एकता सफल हुने बताइरहेका छन्। उनले दोस्रो तहको अध्यक्षको माग गरेका हुन्। जेठ 2 मा फर्काउने कुरा राजनीतिक कुरा हो। सुदूर पार्टी एकताको लागि शीर्ष नेतृत्व तह र कार्यदलमा जे सहमति भएको छ कसैले विमति राखेका छैनन्। अहिले अध्यक्षको तहमा छलफल भइरहेको छैन। अहिले पार्टीलाई कसरी एकताबद्ध गराउने भन्ने विषयमा छलफल भएको छैन। पार्टी एकता आन्दोलनलाई एकताबद्ध बनाउने सन्दर्भमा नेतृत्व र कार्यकर्ताले सकारात्मक रूपमा लिएका छन्, सांसद सुनुवार बताएका हुन्। एमाले प्रमुख सचेतक विशाल भट्टराईले माधव नेपाल पार्टी छोडेर हिँडेको आरोप लगाएका छन्। तपाईले माधव नेपाललाई छोडेको हो भन्ने प्रश्नमा प्रमुख सचेतक भट्टराईले पार्टीले उनीहरूको माग पूरा गर्दा गर्दै नेता नेपाल तर्किएर हिँडेको समेत आरोप लगाएका हुन्। उता भने माधव नेपाल पक्षलाई पार्टी एकता भन्दा पनि सरकारको बढी चिन्ता देखिएको छ। नेपाल पक्षका सांसद मेटामणि चौधरीले सरकारमा जानु आफूहरूको जिम्मेवारी भएको बताएका छन्। नेता नेपाल पक्षका नेताहरू घनश्याम भुसाल, गोकर्ण विष्ट लगायतका नेताहरूले पार्टी एकताको लागि सरकारमा जान नहुने बताइरहेको बेला सांसद चौधरीले सरकारमा जानु आफूहरूको कर्तव्य भएको बताएका छन्। साथै नेकपा एमालेको एकताको लागि दोस्रो पुस्ताका नेताहरूको सक्रियता बढेको छ। अध्यक्ष केपी शर्मा ओलीले अब पार्टी एकताको लागि धेरै समय पर्खन नसक्ने बताएका छन्। उनले हिजो नेताहरूको विशेष आग्रहका कारण स्थायी कमिटी बैठक आज दिउँसो 3 बजे बस्ने गरी स्थगित गरेका थिए। तर आजको बैठकमा भने कुनै पनि हालतमा नरोक्ने उनको अडान रहेको छ। आज बिहान पार्टी एकताको लागि अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच संवाद गराउने भन्दै नेताहरूको दौडधुप भएको छ। अध्यक्ष ओलीसँग विष्णु पौडेल, सुभाष नेमाङले छुट्टा छुट्टै भेट गरे भने भीम रावलले माधव नेपालसँग भेटवार्ता गरेका छन्। त्यस्तै दुवै पक्षका दोस्रो पुस्ताका नेताहरू पनि एमाले एकताको लागि निर्णायक पहलमा जुटेका छन्। वरिष्ठ नेता नेपालले अब कसरी अगाडि बढ्ने भन्ने बारे वारपार गर्न आफू पक्षधर स्थायी कमिटी सदस्यहरूको स्थायी कमिटी बैठक राखेका छन्। अध्यक्ष ओलीले 3 बजेको लागि स्थायी कमिटी बैठक राखेपछि उनले 2 बजे नै आफ्नो समूहको बैठक राखेका छन्। एमाले निकट स्रोतका अनुसार आज एमालेको विवाद समाधानको लागि अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच भेटवार्ताको तयारी समेत हुने बताएका छन्।